कान्तिपुर टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूमा म सत्यराज आचार्यको हार्दिक अभिवादन। आज हामी हाम्रा पूजनीय पिता गायक तथा सङ्गीतकार भजन शिरोमणि श्री भक्तराज आचार्यका केही सदाबहार गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र उहाँ जति त हामी गाउन सक्दैनौँ, उहाँ सूर्य हुनुहुन्छ भने हामी एउटा सानो दियो हौँ र उहाँको आज एउटा अवस्था छ, उहाँ आज चाहेर पनि गाउन सक्छिन्न, तर पनि हामीले उहाँको छाया बनेर उहाँका गीतहरूलाई यहाँसम्म समक्ष प्रस्तुत गर्नेछौँ र उहाँको जीवनमा एउटा सर्वप्रथम हिट भएको गीत छ, जति चोट दिन्छौ त्यो मायालु, त्यो यहाँहरू समक्ष प्रस्तुत गर्छ। झरने छू
कान्तिपुर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वरूप राज आचार्यको हार्दिक अभिवादन. हाम्रो भर्खरै हालसालै बजारमा निस्केको एल्बम मुटु जलिरहेछबाट एउटा गीत प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिनँ. Tim ro muhar ma
तुझे का परिहार मैले कहिले ओ भानु देखिन तिम्रो मुहारमा आँसु मैले